सायद तपाईलाई थाहा नहोला, कमिलाका कुनै प्रजाति निकै मेहनती हुन्छन्। यिनीहरूले समूहका लागि खाना ओसार्ने र घर बनाउने मात्र होइन, खेतीपाती र पशुपालनको काम समेत गर्ने गर्दछन्। त्यसो त यी कमिलाहरूले गर्ने खेतीपाती र पशुपालनको काम निकै रोचक र अनौठो हुन्छ, जुन कुनै विशेष कमिलाहरूले मात्र गर्ने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कसरी कमिलाले खेती र पशुपालन समेत गर्ने गर्दछन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा कमिलाको बस्तीमा 3वटा समूह हुने गर्दछन्। पहिलो समूह कामदार कमिलाहरूको हुन्छ, जसले निकै मेहनत गरेर खाना जुटाउनुका साथै घर बनाउने काम गर्दछन्। दोस्रो समूह सैनिक कमिलाहरूको हुन्छ, जसले परिवारका सबै सदस्यको सुरक्षा दिने र हेरचाह गर्ने काम गर्दछन्। र तेस्रो समूहमा पर्यवेक्षक तथा रेखदेख गर्ने कमिलाहरू हुन्छन्। यी 3वटै समूहको विभाजन उनीहरूको ज्ञान, सिप, आकार र क्षमताका आधारमा हुने गर्दछ। यी 3वटा समूह मिलेर कमिलाहरूको एउटा सुन्दर घर बन्छ। तर यी 3वटै समूह मिलेर एउटी कमिलाका लागि काम गर्ने गर्दछन् र ती हुन् रानी कमिला अर्थात् क्वीन आन्ट। रानी कमिला यी 3वटै समूहकी सबैभन्दा महत्त्वपूर्ण सदस्य हुन्, जसका लागि सबै कमिला मिलेर यति धेरै मेहनत गर्ने गर्दछन्। रानी कमिलाको भने एउटै मात्र काम हुन्छ, एउटा कुनामा चुपचाप बस्नु र अन्डा पार्नु। त्यसो त यी कमिलाहरूले खेतीपाती र पशुपालनको काम समेत गर्ने गर्दछन्। कमिलाको च्याउ खेती हुन त सुन्दा निकै अनौठो लागे पनि कमिलाका कुनै प्रजाति वास्तवमा निकै मेहनती हुन्छन्। यिनीहरूले समूहका लागि खाना ओसार्ने र घर बनाउने मात्र होइन, खेतीपाती र पशुपालनको काम समेत गर्ने गर्दछन्। खेतीपातीको कुरा गर्दा यी कमिलाहरू च्याउ खेती गर्न बढी रुचाउँछन्। कमिलाका करिब 100 प्रजातिले च्याउ खेती गर्ने गर्दछन्। च्याउ खेती गर्न यी प्रजातिका कमिलाहरू निकै सिपालु हुन्छन्। सुरुमा उनीहरू रुख तथा बोट बिरुवाका पात टिपेर आफ्नो बस्तीमा ल्याउँछन् र ती पात आफ्ना दाँतले टोकेर निकै मसिनो बनाउँछन् अनि जमिनमुनि फैलाउँछन्। त्यसको केही दिनपछि चिसोका कारण त्यसमा च्याउ उम्रिन थाल्छ। ती च्याउ कमिलाहरूले निकै मिठो मानेर खान्छन्। कमिलाहरूको रियालमा एउटा यस्तो रसायन हुन्छ, जसका कारण एकै प्रकारका च्याउ उम्रिने गर्दछन्। कमिलाको च्याउ खेती गर्ने यो तरिका देख्दा जो कोहीलाई आश्चर्यचकित बनाउन सक्छ। कमिलाको पशुपालन हुन त हामी पशुपालन भन्ने बित्तिकै गाई, बाख्रा, भैँसी भन्ने सम्झन्छौँ। तर यी साना जीवले हामीले पाल्ने घरपालुवा जनावर होइन, बरु निकै साना जीवको पशुपालन गर्ने गर्दछन्, जसको नाम हो एफिड। यो किराले बोट बिरुवामा पाइने पौष्टिक पदार्थहरू खाने गर्दछ। यसरी पौष्टिक पदार्थ खाँदा बढी भएको रस चाहिँ यसले चिनीको रूपमा शरीरबाट बाहिर फ्याँक्छ। त्यसरी फ्यालिएको रस मह जस्तै गुलियो हुन्छ। त्यसैले त्यसलाई अङ्ग्रेजी भाषामा हनी ड्यू पनि भन्ने गरिन्छ। यो किरालाई कमिलाहरूले आफ्नो घर वा रुख बिरुवाका हाँगामा कैद गर्ने गर्दछन्। जब कमिलालाई भोग लाग्छ, तब उनीहरू आफूले पालेका पशुको अर्थात् एफिडको ढाड सुमसुम्याउन थाल्छन्। त्यसपछि एफिडले आफ्नो पेटको पछाडिको भागबाट एक प्रकारको तरल पदार्थ निकाल्न थाल्छ, जुन धेरै रसिलो र गुलियो हुन्छ। त्यो गुलियो मिठाई कमिलाले एकै पटकमा निल्ने गर्दछन्। यसलाई कमिलाले खाने गुलाब जामुन वा यस्तै रसिलो मिठाई भन्दा फरक पर्दैन। तर कमिलाले पनि त्यसको बदलामा उनीहरूको सुरक्षामा रात दिन खटिनुपर्ने हुन्छ, किनकि एफिड निकै कमजोर हुन्छन्। जब चिसो मौसम सुरु हुन थाल्छ, तब कमिलाले आफ्ना घरपालुवा पशुका अन्डा चोरेर आफ्नो बस्तीमा जम्मा गर्ने गर्दछन्। जब वसन्त ऋतु सुरु हुन्छ, तब कमिलाले एफिडका ती अन्डा पर्खाल वा भित्तामा राखिदिने गर्दछन्। कामको बाँडफाँड के कमिलाहरूमा पनि रगतको नाता हुन्छ? आखिर कमिलाहरू एकपछि अर्को गर्दै लामो लाइन बनाएर किन हिँड्ने गर्दछन्? के कमिलाको पनि आँखा र कान हुन्छन्? यस्ता प्रश्नको उत्तर खोज्नका लागि वैज्ञानिकहरूले कमिलामाथि धेरै वर्षसम्म अनुसन्धान गरे। कमिलाको एउटा विशाल बस्तीमा करिब 1000 भन्दा धेरै सदस्य बस्ने गर्दछन्। जब वैज्ञानिकहरू कमिलाको अनुसन्धान गरिरहेका थिए, तब एउटा रोचक विषय पत्ता लाग्यो। त्यो के हो भने वास्तवमा कमिलाको बस्तीमा 3वटा समूह हुने गर्दछन्। पहिलो समूह कामदार कमिलाहरूको हुन्छ, जसले निकै मेहनत गरेर खाना जुटाउने तथा घर बनाउने काम गर्दछन्। दोस्रो समूह सैनिक कमिलाहरूको हुन्छ, जसले परिवारका सबै सदस्यको सुरक्षा दिने र हेरचाह गर्ने गर्दछन्। र तेस्रो समूह भने पर्यवेक्षक तथा रेखदेख गर्ने कमिलाहरूको हुन्छ।
यी तीनवटै समूहको विभाजन उनीहरूको ज्ञान, सिप, आकार र क्षमताका आधारमा हुने गर्दछ। यी तीनवटा समूह मिलेर कमिलाहरूको एउटा सुन्दर घर बन्छ। तर यी तीनवटै समूह मिलेर एउटी कमिलाका लागि काम गर्ने गर्दछन् र ती कमिला हुन् रानी कमिला अर्थात् क्वीन आन्ट। रानी कमिला यी तीनवटै समूहकी सबैभन्दा महत्त्वपूर्ण सदस्य हुन्, जसका लागि सबै कमिला मिलेर यति धेरै मेहनत गर्ने गर्दछन्। रानी कमिलाको भने एउटै मात्र काम हुन्छ, एउटा कुनामा चुपचाप बस्नु र अन्डा पार्नु रानी कमिलाको एक मात्र जिम्मेवारी हो। रानी कमिलाले अन्डा पार्ने समयमा रेखदेख गर्ने समूहले उनको वरिपरि घेरा बनाएर हेरचाह गर्ने गर्दछन् र रानी कमिलालाई खानेकुराको पर्याप्त व्यवस्था गर्ने गर्दछन्। यति मात्रै होइन, उनीहरूको सबैभन्दा ठूलो काम भनेको रानी कमिलाले पारेका अन्डा एक ठाउँमा जम्मा पार्नु र ती अन्डाबाट झिल्ली निकाल्नु हो। अन्डाको सरसफाई र रेखदेख जति राम्ररी भयो, बच्चा पनि त्यति नै स्वस्थ जन्मने गर्दछन्। रेखदेख गर्ने समूहले आफ्नो मुखबाट चिप्लो रासायनिक पदार्थ निकालेर लार्भाको मुखमा राखिदिने गर्दछन्। त्यही चिप्लो पदार्थ नै उनीहरूको खाना हो। उनीहरूले सबै बच्चाले खाना खान पाए नपाएको जाँच पनि गर्ने गर्दछन्। वास्तवमा भन्ने हो भने रानी कमिलाले बच्चा जन्माउने मात्रै गर्छिन्, हुर्काउने, खुवाउने सम्पूर्ण जिम्मेवारी रेखदेख गर्ने समूहको हुन्छ। बस्तीमा सबै कमिलाले सन्तान पाल्दैनन्। केही कमिला भने पूरा दिन काममै व्यस्त हुने गर्दछन्। बस्तीमा रहेका सबै कमिलाले पेट भर्नु उनीहरूको जिम्मेवारी हो। कामदार कमिलाको आधाभन्दा धेरै समय खाना खोज्नमै बित्ने गर्दछ। रानी कमिला र रेखदेख गर्ने कमिलाको समूह कहिले पनि आफ्नो घरबाट बाहिर निस्कँदैनन्। उनीहरू त्यति बेला मात्रै बाहिर निस्कने गर्दछन् जब अन्य कमिलाहरू मिलेर नयाँ घर खोजी गर्दछन्। नयाँ घरमा अन्डा लैजाने काम पनि कामदार कमिलाकै हुन्छ। खाना खोज्ने तरिका। कमिलाको खाना खोज्ने र त्यसलाई आफ्नो घरसम्म पुर्याउने तरिका पनि निकै रोचक छ। यदि कुनै कमिलाले खाना फेला पार्यो भने ऊ तुरुन्त साथीहरूलाई जानकारी दिन आफ्नो बस्तीमा पुग्छ, तर ऊ सिधै घर जाँदैन। निकै चलाखीपूर्वक आफ्नो पेट जमिनमा घिसारेर हिँड्ने गर्दछ ताकि उसको गन्ध जमिनमा परोस्। जब ऊ अन्य साथी कमिला भएको ठाउँमा पुग्छ, तब इसारा गरेर खाना भएको ठाउँतिर लैजान्छ। त्यसपछि सबै कमिला उसको पछि पछि हिँड्न थाल्छन्। त्यही गन्धको सहायताले सबै कमिला एक अर्काको पछाडि लाम लागेर खाना भएको ठाउँसम्म पुग्छन् र खाना आफ्नो बस्तीमा लैजान्छन्। कमिलाको आकार सानो भएकाले अन्य जीवले उनीहरूमाथि आक्रमण गर्ने प्रयास पनि धेरै नै गर्ने गर्दछन्। तर कमिलालाई सानो देखेर आक्रमण गर्नेहरू नै कैयौं पटक यिनीहरूको फन्दामा पर्ने गर्दछन्। यिनीहरूले समूहमा एकैपटक आक्रमण गर्ने गर्दछन्। कमिलाको समूहमा सैनिक कमिला सबैभन्दा बढी खतरनाक हुन्छन्। हरेक प्रजातिका कमिलाको बस्तीमा सैनिक कमिलाको समूह अवश्य नै हुने गर्दछ। तीखा दाँत भएका सैनिक कमिलाको एउटै मात्र काम हो आफ्नो बस्तीको सुरक्षा गर्नु। सिपाहीले झैं आफ्नो बस्तीको कडा सुरक्षामा खटिने सैनिक कमिलाको मुखमा दुईवटा तीखा दाँत रहेका हुन्छन्। त्यसैको सहयोगले यिनीहरूले आफ्नो बस्तीको सुरक्षा गर्ने गर्दछन्। सोझा देखिने कमिलाको भयानक रूप त्यति बेला देखिन्छ जति बेला उनीहरू अर्को बस्तीमा दुश्मन कमिलाहरूसँग लडिरहेका हुन्छन्। त्यो लडाईँमा धेरै कमिलाहरूको मृत्यु पनि हुन्छ। घर बनाउने तरिका। कमिला आफैमा प्रकृतिका सुन्दर रचना हुन्। कमिलाहरू धेरै राम्रा इन्जिनियर पनि हुन्। कमिलाका केही प्रजाति जमिनमुनि बस्ने गर्दछन् भने केही रुख बिरुवाका पातमा आफ्नो घर बनाउने गर्दछन्। जुन कमिलाले रुखका पातमा आफ्नो घर बनाउँछन्, उनीहरूको घर बनाउने तरिका पनि धेरै रोमाञ्चक हुन्छ। कमिलाहरूले सबैभन्दा पहिले एक अर्कालाई समातेर एउटा लामो लाइन बनाउँछन्। त्यसपछि पातहरूलाई नजिक तान्ने गर्दछन्। पातहरूलाई एक आपसमा जोड्नका लागि रेशमको आवश्यकता पर्दछ। कमिलाले रेशम एक प्रकारका किराबाट प्राप्त गर्ने गर्दछन्। उनीहरूले रेशम किरालाई जबरजस्ती उठाएर आफूले घर बनाउन लागेको पातसम्म लैजान्छन् र कन्याउन थाल्छन्। त्यसपछि ती किराले रेशम निकाल्न थाल्छन् र त्यही रेशमको प्रयोग गरेर कमिलाहरूले पातहरूलाई एक आपसमा जोड्ने गर्दछन्। यति मेहनत गरेपछि एउटा सुन्दर घर तयार हुन्छ। तर सबै प्रजातिका कमिलाको घर बनाउने तरिका उस्तै भने हुँदैन। केही प्रजातिले जमिनमुनि घर बनाउँछन्। त्यहाँ उनीहरूले घरको एउटा कोठालाई अर्को कोठासँग जोड्ने बाटो बनाउने गर्दछन्। त्यसका लागि उनीहरूले माटो खनेर जमिनभन्दा बाहिर निकाल्नुपर्ने हुन्छ। खनेको माटोका कारण जमिनभन्दा बाहिर एउटा ढिस्को बन्ने गर्दछ। जमिनमुनि बनेका घरमा धेरै तला हुन्छन्।
जाडोको समयमा कमिलाहरू माथिल्लो तलामा बस्ने गर्दछन्, तर गर्मी मौसम आएपछि उनीहरू तल्लो तलामा जाने गर्दछन्। कमिलालाई आफ्नो घर बनाउन धेरै मेहनत गर्नुपर्ने हुन्छ। तपाईलाई यो थाहा पाएर अचम्म लाग्न सक्छ कि निकै सानादेखि नै यी कमिलाहरूको मस्तिष्कमा 2,50,000 कोशिका हुन्छन्। त्यसैको मद्दतले उनीहरू आफ्नो सानो दिमाग दिनरात सक्रिय राख्ने गर्दछन्। तर के कमिलाहरूको आँखा र कान पनि हुन्छन् त? यसको उत्तर हो, हुँदैनन्। हजुर, तपाईले सही सुन्नुभयो। कमिलाका आँखा र कान भने हुँदैनन्। कमिलाको टाउकोमा 2वटा एन्टिना निस्केका हुन्छन्। त्यसले उसको वरिपरि भएका गतिविधिको सूचना सङ्कलन गर्ने गर्दछ र त्यही सूचनाको आधारमा उनीहरूले काम गर्ने गर्दछन्। सबैभन्दा रोचक विषय त के छ भने कमिलालाई आफ्नो शरीर तथा दिमाग चार्ज गर्नका लागि सुत्नु पर्दैन। यिनीहरू दिउँसो काम गर्दा गर्दै वा हिँड्दा हिँड्दै निदाएर काम चलाउने गर्दछन्। रानी कमिलाको उमेर 14देखि 15 वर्षको हुन्छ भने कामदार कमिलाको आयु 5देखि 6 वर्षको मात्रै हुन्छ। यिनीहरूको आयु पनि प्रजाति अनुसार फरक फरक हुन्छ। भाले कमिला सम्भोगपछि तत्काल मर्ने गर्दछ। कमिलाहरू आफ्नो समूह र बच्चाहरूप्रति यति धेरै समर्पित हुन्छन् कि उनीहरू आफ्नो ज्यान दिन पनि हिचकिचाउँदैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।